दर्शक यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। मैले पश्चिम बागलुङको बडीघाट गाउँपालिका आइपुगेको छु। तपाईले बोर्डमा देख्न सक्नुहुन्छ गिरिङडी खोला पुल। यो भनेको बडीघाट गाउँपालिका प्रवेशको यो पहिलो बिन्दु हो र अब हामी यो पुल तरेर पारी गइसकेपछि बडीघाट गाउँपालिका पुग्नेछौँ। पछिल्लो विषम परिस्थितिमा स्थानीय सरकारका रूपमा रहेका यस्ता प्रकारका गाउँपालिकाहरूले के कस्ता काम कारबाही अगाडि बढाइरहेका छन् र जनताको सुख दुःखमा र यो सङ्कटको समाधान, यो सङ्कटको रोकथाम र यो सङ्कटको व्यवस्थापनका निमित्त के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने विषयको कुराकानी गर्न र त्यो विषयको बारेमा सोधीखोजी गर्नका निमित्त म अहिले यहाँ आइपुगेको छु। चर्को घाम लागिरहेको छ, बागलुङको यो भूमि हो र खास गरी आज मैले बडीघाट गाउँपालिकाको पछिल्लो गतिविधिका बारेमा यस गाउँपालिकाका अध्यक्ष मेहर सिंह पाइजासँग कुराकानी गर्दैछु। मसँग हुनुहुन्छ बडीघाट गाउँपालिकाका अध्यक्ष मेहर सिंह पाइजा। अध्यक्ष स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम। अहिले गाउँपालिकाका गतिविधिहरू कतातिर लक्षित छन्? अहिले विशेषतः यो कोरोना अथवा कोभिड-19ले विश्वव्यापी रूपमा संक्रमण गरेको अवस्थामा नेपाल पनि अछुत रहेन र बडीघाट गाउँपालिका पनि अछुत छैन। यस मानेमा कि आज देशव्यापी रूपमा राज्यले जुन चैत्र 11 गतेदेखि लकडाउन गर्यो र अहिलेको जुन परिस्थितिमा हामी नेपालीहरूमा यो कोभिड-19 को संक्रमण देखा परे तापनि नेपालमा अहिलेसम्म एकजनाको नि मृत्यु भएको छैन। यसलाई चाहिँ महत्त्वपूर्ण विषय मान्नुपर्छ। त्यस कारणले पनि बडीघाट गाउँपालिकाले त्यसैलाई मध्यनजर राख्दै यो बडीघाट गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, सुरक्षाकर्मी, स्वास्थ्य कर्मीहरू, नागरिक समाज सङ्घ संस्था र व्यापारीसँग अत्यन्तै प्रचारात्मक रूपमा हामीले अभियान सुरु गऱ्यौँ। यो अभियान गण्डकी प्रदेशकै सबभन्दा महत्त्वपूर्ण रूपमा हामीले अभियान सञ्चालन गऱ्यौँ। तापनि पछाडि धेरै ठाउँबाट विरोधहरू पनि आए। अन्त चाहिँ लकडाउन गरेको छैन, यहाँ किन यसरी लकडाउन गर्ने भनेर अलिकति प्रश्न उठे र जब काठमाडौँबाट केही समयको लागि अथवा 2 दिनको लागि जब मान्छेहरू आवत जावत गर्ने तीव्रता रूपमा रह्यो, त्यस पछाडि हामीले मात्रै गरेर के हुँदो रहेछ र कम्तीमा नि हामी चाहिँ वार्ड स्तरीय विशेषतः भारतबाट आएका मानिसहरू र जहाँ संक्रमित अवस्थाबाट आएकालाई हामी चाहिँ अत्यन्तै निगरानी गऱ्यौँ र विभिन्न ठाउँमा क्वारेन्टाइन पनि राख्यौँ। भने हामीले 35-36 जनालाई क्वारेन्टाइनमा राख्यौँ। धेरैलाई होम क्वारेन्टाइनमा चाहिँ बस्नको लागि आग्रह गरौँ। त्यही अनुरूप बडीघाट गाउँपालिकामा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। लकडाउनको साँच्चीकै प्रभाव कतिको गहन रूपमा परिरहेको छ? होइन, प्रभाव त जहाँसम्म लाग्छ सुरुमा यो रोगले संक्रमण गरिसकेपछि मरिन्छ भन्ने किसिमले मान्छेमा अलिकति डर त्रास थियो। त्यस पछाडि मान्छेहरूमा आस्ते आस्ते होइन यो रोग पनि अरू रोग जस्तै सामान्य रहेछ भन्ने किसिमको चाहिँ एक किसिमको मान्छेको चाहिँ मनोविज्ञान बनेको छ। त्यसले गर्दा पनि केही ठाउँमा मान्छेहरूले यो बेकारको हैछ, रोग त अरू पनि लागेको थियो, यहाँ चाहिँ पेलेक लायो, स्वाइन फ्लू लायो, यस्ता दादुरा बिफरहरू थुप्रै लाए, हैजाहरू लाए। त्यस कारणले पनि अहिले यो पनि त्यस्तै हो भन्ने किसिमको चाहिँ मनोविज्ञान बनेको छ। जबकि चाहिँ जहाँ विकसित राष्ट्रहरू जस्तै अमेरिका, बेलायत, इरान, स्पेन जस्ता मुलुकमा जहाँ सुरक्षाको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले सबभन्दा उच्चतम मान्ने, मानवको सबभन्दा चाहिँ उच्च स्तरको सेवा सुविधा भएको ठाउँमा मान्छे मर्दा साँच्चै नेपालमा लाग्यो भने के होला भन्ने प्रश्न उठेको छ। त्यस कारणले पनि यो रोग चाहिँ हामीले के भनेका यो सामान्य रोग होइन, यो चाहिँ रोग चाहिँ असाध्य चाहिँ जटिल रोग हो। हाम्रो चाहिँ आर्थिक स्थितिले भेट्दैन। त्यस कारणले सबभन्दा पहिलो प्रथम कुरो भनेको लकडाउन हो। त्यसलाई हामी चाहिँ
कार्यान्वयन गर्नुपर्छ, त्योभन्दा अर्को विकल्प छैन भनेर चाहिँ हामी चाहिँ अहोरात्र रूपमा प्रचार गऱ्यौँ र पनि अलिकति अज्ञानतालाई हामी चाहिँ त्यसलाई चाहिँ गर्न सकिन्छ, सम्झाइ बुझाइ गर्न सकिन्छ, मूर्खलाई नसकिँदो रहेछ। त्यस कारण मूर्खहरूले यस्ता केही छैन चाहिँ एकचोटि जन्मेको एकचोटि मर्ने के छ र भन्ने किसिमको चाहिँ कहीँ यस्ता किसिमको चाहिँ गतिविधि र उल्लङ्घन पनि चाहिँ भएको देखिन्छ। जहाँसम्म लाग्छ बडीगार्डमा त्यति धेरै उल्लङ्घन त भएको छैन। सामान्य रूपमा 90% हामीले चाहिँ यसलाई चाहिँ गरेका छौँ, कन्ट्रोल गरेका छौँ र 10% फाटेफुटे रूपमा यस्तो चाहिँ देखिँदो रहेछ। भनेपछि सारमा कार्यान्वयन प्रभावकारी रूपमै अगाडि बढिरहेको छ। एकदम यसमा शङ्का छैन यसमा चाहिँ। नागरिकहरू सबैलाई थाहा छ यो कोरोना भाइरसको बारेमा, यो गाउँपालिकावासीहरू? प्रायः जसो बस्ती हामी चाहिँ प्रचार गऱ्यौँ। हामी चाहिँ नितान्त म पनि आफै चाहिँ 4-5 दिनसम्म म आफै माइकिङ गर्दै पनि हिँडेँ। चाहिँ यो चाहिँ यसको विगत पनि चाहिँ केही विरोध नआए अध्यक्ष भएर गाउँपालिकामा बस्ने हो, थपक्क बस्ने हो, किन चाहिँ आउनु पर्यो भन्ने किसिमको चाहिँ गतिविधि नै सुन्ने हो। त्यस कारणले पनि के भन्दा सबै ठाउँमा हामीले चाहिँ हाम्रो चाहिँ एउटा गाउँपालिकाको गाडी र एउटा हामीले भाडामा लिएर सुरक्षाकर्मी समेतलाई लगेर हामीले टोल प्रत्येक ठाउँमा हामीले यसको प्रचार अत्यन्तै व्यापक रूपमा गऱ्यौँ। त्यस कारणले पनि चाहिँ यो सूचना पाएको छैनौँ, यसमा जानकारी छैन भन्ने सायदै नहोला जस्तो लाग्छ मलाई। स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य केन्द्रहरू कतिको क्रियाशील छन् गाउँपालिकामा? स्वास्थ्यको केन्द्र हाम्रो यो बडीघाट गाउँपालिकामा 10वटा चाहिँ हाम्रो चाहिँ स्वास्थ्य केन्द्र छन् अथवा चौकीहरू छन् र चाहिँ 4वटा जति 5वटा हाम्रो चाहिँ सामुदायिक इकाइ छ। त्यसको लागि हामीले सबभन्दा जिम्मेवारी पनि मिटिङै बसेर हामीले अरू मान्छे नगर्ने तपाईँहरू जिम्मेवारी हो, त्यसकारण तपाईँहरू यससँग चाहिँ पौठेजोरी खेल्नुपर्छ, डराउनु हुँदैन। त्यसकारण तपाईँ चाहिँ प्रत्येक चाहिँ स्वास्थ्य चौकमा बसेर जनताको संरक्षण गर्ने दायित्व तपाईँको हो। त्यस कारण पनि तपाईँहरू चाहिँ अत्यन्तै क्रियाशील हुनुपर्छ भन्यौँ। र यहाँ चाहिँ 2 जना हाम्रो चाहिँ यो कार्यालयमा छन् हुनुहुन्छ, जुन चाहिँ निरञ्जन यादव र चाहिँ चुडामणि चाहिँ करेल, उहाँहरूले अत्यन्तै ताकेता गर्नुभएको छ र हामीले पनि वार्ड अध्यक्षहरूलाई लै अनुगमन गर्नुहोस्, चाहिँ कहीँ स्वास्थ्य कर्मीहरूको हेलचक्राइले गर्दाखेरि कसैको ज्यान जानु सक्छ, यो आयातित रोग भएको नहोला, तर पनि चाहिँ अरू रोगहरू चाहिँ विविध रोगहरूले चाहिँ मान्छेलाई समस्या हुनसक्छ, सुत्केरी हुँदाखेरि चाहिँ समस्या आउनसक्छ। यस्ता कुराहरूलाई अत्यन्तै ध्यानमा राख्नुहोस् भनेर हामीले भन्यौँ र उहाँहरूलाई पूर्ण रूपमा राज्यले चाहिँ उहाँलाई इन्सेन्टिभ नदिए पनि अहिले तलब जति छ त्यस बराबरको चाहिँ 100% हामीले सेवा सुविधा दिने भनेर हामीले चाहिँ उहाँहरूलाई परिचालन गरेका छौँ। स्वास्थ्यकर्मीको जनशक्ति पर्याप्त छ? जति हुनुपर्ने त्यति त छैन र पनि हाम्रो चाहिँ बडीघाट गाउँपालिका काम चलाउ छ, त्यस्तो चाहिँ स्वास्थ्य कर्मीहरू परेको बेलामा होइन, एकदम धान्न सक्ने क्षमता छ, त्यो औकात राख्छ यो बडीघाट गाउँपालिकाले। स्वास्थ्य सामग्रीहरूको मौजुदा स्थिति? होइन, स्वास्थ्य सामग्रीको मौजुदा र स्थिति पनि अत्यन्तै राम्रो छ। हामीले के गर्यौँ भने यहाँ चाहिँ बडीघाट गाउँपालिकाले यहाँ अहिले हामीसँग पर्याप्त मात्रामा स्वास्थ्य चाहिँ सामग्रीहरू छन्। हामीसँग 10वटा अक्सिजन सिलिन्डर छ, हामीसँग 75वटा थर्मल गन छ, हिजो मात्रै चाहिँ 12वटा थपियो। यसरी हामी त थर्मल गन पनि पर्याप्त, यो थर्मल गन 12वटा नै 25वटा छ र हाम्रो चाहिँ पिपी 75वटा पिपी छ। त्यसले गर्दाखेरि अरू औषधिहरू पनि छन्। जे होस् बडीघाट गाउँपालिका त्यस्तो चाहिँ निराशजनक अवस्था छैन, जे होस् काम चलाउ अवस्था छ र त्यही किसिमले चाहिँ उहाँहरू पनि चलिराख्नु भएको छ। स्वास्थ्यकर्मीहरू म सुरक्षित छु भन्ने वातावरणमा काम गर्ने स्थिति छ कि छैन? होइन, हामीले यहाँ त हेर्दाखेरि चाहिँ खाली आँखाले हेर्दाखेरि हामीले चाहिँ सक्षम छौँ भनेर चाहिँ भन्नुहुन्छ होइन, आन्तरिक उहाँहरूको चाहिँ मनोस्थिति के हो त्यो बुझ्नुपर्ने आवश्यकता चाहिँ छ। त्यो गाउँपालिकाले त्यो वातावरण त बनाइदिएछ नि होइन? एकदम बनाएको छ। तपाईँहरूलाई चाहिँ आवश्यक परेपछि अझै के चाहिन्छ, तपाईँलाई चाहिँ सुविधाहरू के दिनुपर्छ, गाउँपालिकाले कुनै कसर नराखिकन अहिलेको चाहिँ बजेट अन्यत्र चाहिँ पुँजीगत होस् चाहे विकास निर्माण होस् सञ्चालन होस्, त्यसको लागि हामीले के गर्नुपर्छ त्यसको लागि हामीले चाहिँ तत्पर छौँ, त्यसको लागि अगाडि बढ्छौँ भन्यौँ। र त्यस्तै गरेर चाहिँ एकजना
धुर्पाटा नगरपालिका एकजना चाहिँ सुत्केरी महिला यहाँ आइन्। यहाँ भूमिकला पाण्डेको यहाँबाट हेलिकप्टर डाकेर हामी उद्धार गऱ्यौँ। अलिकति ढिलो भएको कारणले उहाँको अझ जाँदा मृत्यु भयो। त्यो अत्यन्तै दुःखद घटना भयो। त्यस कारणले पनि बडिघाट गाउँपालिका यस्ता कुरामा जहाँसम्म लाग्छ यो कुरालाई अत्यन्तै महत्त्वपूर्णका साथ हेरेको छ र त्यसलाई कार्यान्वयन गर्ने पथमा छ। नागरिकहरू पनि आफ्नो स्वास्थ्यप्रति कतिका चिन्तित पाइन्छन् यहाँ त्यो क्षेत्रमा? त्यो चेतनाको होइन, चेतनाको स्तर त होइन। यहाँ चाहिँ बडिघाट गाउँपालिकाको जनसङ्ख्या भनेको 38,222 हो पछिल्लो तथ्याङ्क अनुसार, हाम्रो चाहिँ अनुसार। र त्यहाँ मान्छेहरू चेतना भन्दा मर्नको लागि मान्छेहरूले जुन किसिमको चाहिँ अवस्था यो कोरोनालाई मार्छ भन्ने अवस्था छ, त्यसले गर्दाखेरि मान्छेमा सचेतना हुनुपर्ने हो। मान्छेमा केही मान्छेमा त्यस्तो किसिमको चाहिँ अघि पनि भने मैले चाहिँ एकचोटि मर्ने हो, जन्मेको एकचोटि मर्ने हो। त्यस कारणले पनि चाहिँ केही युवाहरू जो चाहिँ समाजमा आफ्नो जिम्मेवारी यो चाहिँ राज्यको नागरिक हो, यो राज्यको नागरिक भएकोले मैले सबै कुराहरू राज्यको चाहिँ निर्देशन मान्नुपर्छ अथवा संविधान र कानुन मान्नुपर्छ भन्ने कुरालाई मनन नगरिकन केही मान्छेहरू फाटेफुटे रूपमा चाहिँ गैर जिम्मेवारी रूपमा अलिकति त्यस्तो किसिमको गतिविधिहरू देखिन्छ फाटेफुटे रूपमा। एका जत्था बाहेक अरू नागरिकहरू सचेत छन्। चाहिँ यहाँ त के भन्दाखेरि चाहिँ माइत गएको छ यही गाउँपालिकाभित्र पनि अर्को वार्डमा गएको छ, त्यो चाहिँ फर्केर फेरि त्यो वार्डमा चाहिँ जान नदिने चाहिँ निर्णय भएको छ। त्यस कारणले पनि चाहिँ हामी चाहिँ केही भएको छैन, भर्खर गएको हिजो गएको फर्कन दिएन भनेर मान्छे चाहिँ अत्यन्तै चाहिँ आक्रोश व्यक्त गर्छन्। त्यस कारणले पनि यो बडिघाट गाउँपालिकाभित्र अत्यन्तै टाइटली वार्ड यो मूल बाटो चाहिँ राजमार्ग हामी चाहिँ सकेनौँ अलिकति चाहिँ। तर चाहिँ गाउँपालिकाको 10वटा वार्डमा आफ्नो टिम प्रत्येक चाहिँ वार्डमा नाकामा चाहिँ को कहाँबाट आयो, कसरी आयो, किन आयो, केका लागि आयो भनेर चाहिँ प्रत्येक ठाउँमा चाहिँ यो हिजो जुन किसिमको चाहिँ मान्छेहरू चाहिँ यो उगर्ते चाहिँ सुरक्षाकर्मी राखे जस्तै अहिले चाहिँ त्यो चाहिँ उहाँहरूले सुरक्षा दिएर चाहिँ जनपरिचालन गर्नुभएको छ। आलो पालो गरेर चाहिँ त्यो कुर्ने जुन चाहिँ चौकीदारी चाहिँ प्रथा चाहिँ अहिले यो अवस्था कायम भएको छ। स्वयंसेवकहरूले त्यसमा एकदम चाहिँ चौकीदारीको रूपमा स्वयंसेवकहरू परिचालित छन् र यथास्थितिमा मान्छे जहाँ छ त्यहीँ बस्ने त्यो किसिमको चाहिँ एकजना चाहिँ यो जलजला वार्डमा चाहिँ 4मा चाहिँ आफ्नो चाहिँ नातिको मृत्यु भयो भिरबाट पल्टेर। वार्ड नम्बर 8बाट चाहिँ म नातिको चाहिँ काजक्रिया जानु पऱ्यो, घोटमा जानु पऱ्यो अथवा घोट राख्नु पऱ्यो भनेर पनि त्यहाँको वार्ड अध्यक्षले जानु दिनु भएन। हामी यहाँ त अलाउड छैन। त्यस कारणले तपाईँ चाहिँ जानु सक्नुहुन्न र हिँडेको पनि बाटै फर्काइदिनु। त्यतिसम्म चाहिँ एकदम चाहिँ कराइ छ। त्यो त अलि अतिवाद भएन? एकदम अतिवाद भयो। त मैले त के भन्छु भने हामी सामाजिक प्राणी हो। सामाजिक प्राणी भएको हुनाले विवेक प्रयोग गर्ने हो। चाहिँ सबैलाई एउटा खाल्टा खन्ने, सबैलाई चाहिँ राम्रोलाई नै हाल्ने, नराम्रोलाई हाल्ने हो भने त्यो राम्रो हुँदैन। त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ अलिकति विवेक प्रयोग गर्नुहोस्। चाहिँ यदि चाहिँ सङ्क्रमित ठाउँबाट आएको हो भने त्यसलाई चाहिँ कडा गर्नुहोस्। ओल्लो घर पल्लो घर चाहिँ एक ठाउँबाट अर्को वार्डमा जानलाई यस्तो किसिमको चाहिँ कोही माइत जाने होला, कोही चाहिँ भेटघाट गर्न जाने होला, कोही केही गर्न जाने होला। त्यसलाई ख्याल गरेर विवेकपूर्ण काम गर्नुहोस् भनेको केही वार्ड अध्यक्षहरूले एउटालाई छोडिदिँदा बित्तिकै अर्कोलाई छोड्नुपर्छ। त्यस कारण सबैलाई बन्द गरेपछि चाहिँ बन्दको बन्द हुन्छ भन्ने किसिमले चाहिँ उहाँहरूले चाहिँ त्यो जवाफ दिनुहुन्छ क्या। त्यस कारण यो यस्ता कुराहरू मलाई पनि राम्रो लागेको छैन र मैले निरीक्षण गरेको छु। विवेक प्रयोग गर्नुहोस्, सबैलाई एउटै व्यवहार नगर्नुहोस्। कसैले ज्यान मारेको छ अनि कसैले चाहिँ एकजनालाई हानेको छ, कुटेको छ, एक थप्पड मात्रै हो भने चाहिँ त्यो ज्यान मारा र त्यो एक थप्पड हान्नेको चाहिँ मुद्दा एउटै होइन। त्यस कारणले विवेक प्रयोग गरेर त्यस्तो काम गर्नुहोस् भनेर मैले चाहिँ निर्देशन गरिरहेको छु। गाउँपालिकामा क्वारेन्टाइनहरू कति छन्? क्वारेन्टाइन पहिला त चाहिँ हामी चाहिँ धेरै ठाउँमा क्वारेन्टाइन गर्ने भनेर चाहिँ हामी चाहिँ भन्यौँ वार्ड अध्यक्षहरूलाई। प्रत्येक वार्डमा माविहरू अथवा आविहरू त्यस्तो चाहिँ स्वास्थ्य चौकीहरूलाई चाहिँ त्यो किसिमको व्यवस्था गर्नु भनेर भन्यौँ। पछाडि के भयो भन्दाखेरि केही ठाउँमा चाहिँ राखियो, केही ठाउँमा राखियो कि त्यसले चाहिँ अलिकति चाहिँ उपलब्धिमूलक चाहिँ भएन। अब चाहिँ खाना पकाउनुमा असजिलो अप्ठ्यारो हुने, यहाँ त्यो पुलिसहरूले पनि विभिन्न चाहिँ ठाउँमा खटाउनु पर्ने र प्रहरीले पनि नभ्याउने, अनि प्रहरीले पनि हामी भ्याउन सक्दैनौँ भन्ने किसिमको कुरा। उहाँहरूले पनि हामीलाई चाहिँ
केही मान्छे त चाहिँ नबुझेका मान्छे ठुबुक्क बिहान बेलुका खान्दिए भाउ केही बुझेका मान्छेलाई हामीलाई चाहिँ सेवा सुविधा चाहियो, यो चाहियो, ऊ चाहियो, दुध चाहियो, मुही चाहियो, घिउ चाहियो, हामीलाई उच्च कोटिको चाहियो, ऊ चाहियो, चाहे खाना चाहियो भनेर चाहिँ त्यस्तो किसिमको चाहिँ कुराहरू गर्नु त्यस कुराहरू बस्नेहरूले चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भने त्यसो हो भने ल तपाईँ आफैको होम क्वारेन्टाइनमा बस्नुहोस्, यदि तपाईँलाई केही छैन भने हामी चाहिँ खान्छौँ, तर तपाईँ छ भने तपाईँहरूले यस्तो किसिमको चाहिँ मानसिकताले चाहिँ देश बन्दैन, तपाईँ पनि यो देशको नागरिक हो, हामी यो देशको नागरिक हो, त्यस कारणले पनि तपाईँहरूले आफ्नो हैसियत हामी चाहिँ अहिले भनेको बाँच्न पाउने अधिकारलाई हामी चाहिँ उल्लङ्घन गर्दैन, त्यो बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्दै हामीले आफ्नो चाहिँ जीविकोपार्जन गर्ने भन्नेले किसिमले लाग्यौँ। त्यस पाराले पनि चाहिँ पछाडि हामी चाहिँ अहिले होम क्वारेन्टाइनमा कोही पनि हुनुहुन्न र होम क्वारेन्टाइन हामीले चाहिँ खरबाङमा चाहिँ जिससको भवनमा चाहिँ 10वटा बेड छ, अहिले पनि तयारी छ, त्यहाँ सबै किसिमको टोयलेट छ, बाथरुम छ, मच्छरदानी छन्, सबै छन्। अरू माविहरूमा हामीले चाहिँ भिङ्गिते मावियान छ, अनि त्रिभुवन मावियान राख्ने भने यहाँ स्वास्थ्य चौकीमा अनि 4वटा छ। अहिले हामीसँग विशेषतः 14वटा उमा चाहिँ तयारी अवस्था छ, सबैको जुनसुकै समयमा हामीले गर्न सक्छौँ र अरू अवस्थामा पनि हामीले काम चलाउ गर्न सकिन्छ। त्यो चाहिँ यो विधिपूर्वक हामीसँग त्यो क्षमता छैन, औकात नै राख्न सक्दैन, स्थानीय स्रोत साधन र हामीले विवेक अनुसार हामीले क्वारेन्टाइन तयार गरेका छौँ। अहिले मान्छे छैन क्वारेन्टाइनमा? अहिले छैन, हामीसँग सबैलाई होम क्वारेन्टाइनमा बस्न आग्रह गरियो, एकदम होम क्वारेन्टाइनमा राख्यो। र त्यो पहिला एकचोटि हामी राखेको थियौँ, चाहिँ त्यो किट परीक्षण गर्न आइसकेपछि उहाँहरूको नेगेटिभ देखिसकेपछि उहाँहरू चाहिँ उ गरिसकेपछि उहाँहरूलाई फिर्ता गर्यो। र यो लकडाउन लम्बिँदै गर्दाखेरि त्यो राहत पनि बाँड्नु पर्यो यहाँ गाउँपालिकामा? पर्यो, एकदम चाहिँ पर्यो, चाहिँ खास बाँड्नु पर्ने अवस्था थोरैलाई मात्रै हो, चाहिँ हामी धेरै बाँड्यौँ चाहिँ। किनभने अनि यसो भयो मान्छेको चाहिँ आफैले बुझ्न नसकेपछि, आफैले मूल्याङ्कन नगर्न सकेपछि अप्ठ्यारो हुँदो रहेछ। यहाँ त यो चाहिँ जसको चाहिँ नभएकोलाई हो चाहिँ राज्यले पनि के हो भन्दाखेरि असङ्गठित मजदुरहरू र असहायहरूलाई मात्रै दिने भन्यो। यहाँ उ गर्दाखेरि चाहिँ भागबन्दा भयो चाहिँ राजनीतिक रूपमा केही ठाउँमा भागबन्दा भयो, यो तिम्रो ऊ तिम्रो। अहिले नै चाहिँ भोट चाहिँ पर्सि चुनाव हो जस्तो आज चाहिँ त्यो क्रियाकलाप देखिन्छ, त्यस्तो किसिमको चाहिँ भयो। त्यस कारणले पनि एकदम चाहिँ यहाँ चाहिँ त्यसो नहोस् भनेर चाहिँ अत्यन्तै सतर्कता चाहिँ अपनाएका थियौँ। र पनि गर्दै पनि मान्छेलाई चाहिँ नसकिँदो रहेछ, चाहिँ लाजै नमानेपछि चाहिँ केही नगरेपछि चाहिँ त्यो हाम्रो के भन्दा 30 केजीको चाहिँ चामल, हाम्रो यो हाम्रो रात पुगेको 30 केजी चामल, 3 केजी दाल, 1 केजी चिनी, 5 केजी चिउरा, 2 केजी नुन, 1 प्याकेट बेसार, 200 ग्राम चिया, 200 ग्राम जिरा, 2 लिटर तेल, चना 1 लिटर र चाउचा 5 प्याकेट गरेर हाम्रो चाहिँ 3010 को हाम्रो चाहिँ प्याकेज हो एकजनालाई। यो भइसकेपछि मान्छेले चाहिँ जसको छ उसले पनि चाहिँ फल्नालाई दिने, मेरो हैसियत उयो छ त्यही दिने, मलाई नदिने भनेर त्यसो किसिमको चाहिँ भएको हुनाले हामीले अहिलेसम्म 782वटा हामीले चाहिँ राहत प्याकेजहरू बाँड्यौँ, प्याकेजहरू बाँड्यौँ। र हामीसँग चाहिँ गाउँपालिकाको 29 लाख हामी चाहिँ रकमलाई चाहिँ त्यो म्यानेजमेन्ट गरेका छौँ। र बाहिरबाट चाहिँ मुस्लिम समुदायले 15,000, अनि एउटा दिदीबहिनी सहकारी संस्थाले 25,000, एकजनाले 10,000 चेक बुझाउनु भएको छ, एकजनाले 5,000 बुझाउनु भएको छ। र शिखर हाइड्रो पावरले चाहिँ 1 लाख दिने भनेको छ, प्राप्त भएको छैन। र हाम्रो चाहिँ नेकपाको चाहिँ बडिघाट गाउँपालिकाको अध्यक्षले पनि 50,000 हाल्छु भन्नुभएको छ, उहाँले चाहिँ हाल्नुभएको छैन। यसरी हाम्रो धन्देह चाहिँ 31 लाख बराबरको हामीले चाहिँ रकम जम्मा गरेका छौँ। त्यस कारण हामीले बिक्री वितरण गरेका छौँ। प्रदेश सरकारले दिएको त्यो बाँडिसक्नु? त्यहीसित हाम्रो चाहिँ 29 लाख, 5 लाख त प्रदेश सरकारले दियो, त्यो समेत मिसाएर हामीले चाहिँ त्यो राहत प्याकेज चाहिँ वितरण गर्दैछौँ र जारी छ अहिले पनि। मान्छे रहरले पनि गरिब हुँदो रहेछ एकदम चाहिँ। नेपालको चाहिँ सतीले सरापेको देश भन्छन् त्यस्तै चाहिँ मलाई आफैलाई लाज लाग्छ। चाहिँ कम्तीमा हामी भनेको त चाहिँ माटो ढुङ्गा खाएर पनि हामी चाहिँ अथवा घाँसपात साग सिस्नु खाएर पनि चाहिँ लक्ष्मी देवकोटाको उ लाग्छ। जस्तै मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन,
साग र सिस्नु खाएको बेस आनन्दी मनले भने जस्तो चाहिँ यो छेत्रीको छोरा यो पाउ छुन्छ घिनले छुँदैन भने जस्तो त्यो साग र सिस्नु खाएको आनन्दी मनले भने जस्तो त्यो कथा मलाई बडो रमाइलो लाग्छ कि मान्छे हामी चाहिँ दरिद्रता हामी मनैभित्र रहेछौँ कि हामीले चाहिँ अरू सहयोग गर्ने भने यो बेला राज्यले दिएको राज्यसँग फल्छ त्यसै आकाशहरू बर्सिन्छ यो बेला उनीहरूले खान्छन् यही बेला हामीले लुस्ने भन्ने किसिमको रहेछ कि मानसिकता विशेष त के रहेछ भने यसमा चाहिँ यो अन्य जातिभन्दा यो अलिकति तल्लो वर्गका मान्छेहरू जसको चाहिँ यो समाजमा पहुँच छैन अलि पिछडिएको भनेको समुदाय हजुर पिछडिएको छ पहुँच छैन त्यस्तामा तर उनीहरूसँग चाहिँ प्रशस्त धन छ तर चाहिँ जुन चाहिँ मानसिक गरिबीका कारणले त्यो चाहिँ मैले 3000 को लिएर के हुन्छ र कम्तीमा नि मेरो छ अरूलाई बाँड्दा हुन्छ अरूलाई सहयोग गर्दा हुन्छ नि त्यो लुस्ने कि त्यहाँ चाहिँ त्यो किसिमको प्रवृत्ति चाहिँ देखा परे चाहिँ यहाँ मात्रै होइन धेरै ठाउँमा यसो बुझेँ के छ भन्दाखेरि धेरै ठाउँमा त्यस्तो चाहिँ छ तर यहाँ धेरै कन्ट्रोल गर्दै पनि हामीले नबनाऊँ भन्ने पनि कुरा गरेको छ वार्ड अध्यक्षलाई भने वार्ड अध्यक्षलाई ल चाहिँ तपाईँहरूले चाहिँ एकदम कन्ट्रोल गर्नुहोस् है यो स्थिति चाहिँ भयावह हुन्छ अहिले भर्खरै सुरु भएको छ यहाँ चाहिँ 2टा वार्डमा राज पहिले सुरु गरियो चाहिँ यो नगर्नुहोस् है भन्दै पनि पैसा उठाने यताउता गर्ने गरियो त्यो गरिसकेपछि त्यसले अलिकति त फल्ना बार्ने यहाँ नबार्ने भन्ने कुरा हो हामीले धेरै पछाडि चाहिँ राहत वितरण गर्ने गऱ्यौँ र त्यस पछाडि हामीले के भन्ने भन्दै यो चाहिँ सामाजिक सुरक्षा भत्ता उ गरेपछि आधी रात चाहिँ हट्छ भन्ने चाहिँ हाम्रो गाउँपालिकामा झन्डै 3 करोड चाहिँ रात बाँड्यौँ सबै ठाउँमा ब्याङ्कसँग सम्बन्धी गरेर यहाँका गरी गाउँपालिका कर्मचारी र सचिवहरूलाई परिचालन राजनीतिक दलहरूलाई परिचालन गरेर हामीले 2 दिनमा सबै किसिमको चाहिँ यो सामाजिक सुरक्षा भत्ता बाँड्यौँ त्यसले चाहिँ हामीलाई चाहिँ ठुलो राहत हुन्छ भनेका थियौँ तर पनि केही ठाउँमा त राहत भयो हामीले पाइयो कि किन चाहिँ दोहोरो लोभ गर्ने भन्ने भयो कुनै ठाउँमा दोहोरो 13 चौथो पनि आज दिएको राज्यले दिएको भनेर लिने काम जारी भएको छ तर जति राहत बाँड्नु पर्ने त्यति बाँडेका छैनौँ किन बाँडेका छैनौँ भने अझै त्यो समस्या छैन यहाँ त्यो समस्या नभएकोले बाँडेका छैनौँ र अहिले अझै लकडाउन चाहिँ 5 गतेसम्म भएको हुनाले वैशाख त्यो पछाडि पनि चाहिँ केही आउला हामी जहाँसम्म लाग्छ यो अब चाहिँ यो रात बाँडेर हुँदैन काम दिने भनेका छौँ हामीले चाहिँ गाउँपालिकामा चाहिँ भूमिहीन सर्वहारा सुकुम्बासीहरू पनि बस्छन् केही छन् तथ्याङ्क ल्याऊ भनेर मैले बारम्बार भनेको छु चाहिँ अहिले आउँदाखेरि चाहिँ यो रात गर्न हामी केही छैन हाम्रो चाहिँ जग्गा छैन जमिन छैन केही छैन भनेर चाहिँ आउनु भएको छ बुझ्दाखेरि के रहेछ भने सार्वजनिक जग्गा घर जग्गा बनाउनु भएको र चाहिँ 1-2 रुपैयाँ पनि जग्गा पनि कब्जा गर्नुभएको तिनीहरूलाई चाहिँ अव्यवस्थित बनाऊ सुकुम्बासी जग्गा भएको तर चाहिँ आफ्नो नाममा लाल पूर्जा नभएको त्यसकारण उहाँहरू त सुकुम्बासी हो त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि राज्यले त्यो चाहिँ जग्गा र त्यो घरलाई चाहिँ नाम नक्सा गरेर चाहिँ उहाँहरूको नाममा लाल पूजा गरिदिने हो भने उहाँहरूको समस्या समाधान हुन्छ त्यति धेरै छैन यहाँ जहाँसम्म लाग्छ 15-20 जना भन्दाखेरि धेरै चाहिँ त्यस्तो सुकुम्बासीहरू छैनन् गाउँपालिकाभित्र चाहिँ खाद्यान्न अभाव हुने भोकमरीले सताउने त्यो समस्या आउन सक्ने त्यसको सम्भावना चाहिँ कस्तो छ हैन अहिले सम्भावना अत्यन्तै जटिल छ किन सम्भावना छ भने अहिले चाहिँ अहिलेसम्म यो प्राकृतिक प्रकोप यसरी चाहिँ भएको थिएन अहिले यति ठुलो पानी असिना पर्यो 3-4 वटा वार्ड त ध्वस्त भयो अहिले पनि हामीले 3 चोटिसम्म हाम्रो चाहिँ ब्याकलोडर हाम्रो चाहिँ ब्याकलोडर छ र हाम्रो चाहिँ आफ्नै चाहिँ स्काइभेटर छ त्यो लगेर खन्दा पनि अझ खन्यो अनि चाहिँ 2 दिन पछाडि फेरि ठुलो बाढी आउँछ फेरि भट्काउँछ यस्तो किसिमले गर्दाखेरि चाहिँ अत्यन्तै अप्ठ्यारो स्थिति छ त्यसकारणले चाहिँ भोकमारी लाग्ने चाहिँ सम्भावना चाहिँ छ भनेको बाटोको एक्सेस नहुँदाखेरि धुवानीमा समस्या भयो धुवानीमा समस्या नै भयो होइन लगाएको चाहिँ गहुँ केराउ जौँ मसुरोहरू पनि चाहिँ त्यो असिनाले खाइदियो अर्को कुरा अहिले चाहिँ यो अहिलेसम्म पनि खेती लगाउने चाहिँ पानी आएकै गरेर चाहिँ तल्लो स्तरमा त यहाँ खेतहरूमा त चाहिँ होइन धानहरू मकैहरू लगाइसकेका छन् अब ऊ भइसकेको छ अब केही समय पछाडि असारमा पाक्छ
माथिल्लो लेकतिर चाहिँ समस्या छ आएको अलिअलि आलु पनि पुरै चाहिँ असिनाले ढुटो पिठो पार्यो फलफुल पनि ढुटो पिठो पार्यो लगाएका चाहिँ गहुँ केरो त्यो ढुटो पिठो पार्यो अहिले छर्नेमा पनि त्यो पानी आएका छर्न चाहिँ समस्या छ त्यस कारणले अब जति ढिलो छर्यो त्यति चाहिँ खेतीहरू हुँदैन हावा आउने हुरी आउने पानी फेरि बर्सात भयो भने फेरि चाहिँ लिङलिङ हुने सानो हुने अनि ढलिदिने चाहिँ घोगाहरू पनि चाहिँ नलाउने त्यसले गर्दा समस्या छ त्यस कारणले पनि अलिकति चाहिँ यो जटिलता चाहिँ छ प्राकृतिक रूपमा पनि यहाँका कृषकहरूले न्याय पाइरहेका छन् न्याय पाएन चाहिँ यो चाहिँ होइन पीडित छन् यो अतिवृष्टि र अनावृष्टिको कारणले गर्दा कहिले खतेरी कहिले बाढी कहिले पानी आउने कहिले केले गर्दाखेरि समस्या छ यसलाई हामीले चाहिँ उसँग प्रदेशसँग नि केन्द्रसँग नि हामीले चाहिँ सांसद मार्फत चाहिँ यस्तो छ भने जानकारी गराएका छौँ जहाँसम्म लाग्छ चाहिँ 3-4वटा वार्डमा भोकमारिया चाहिँ लाउने समस्या देखिन्छ प्रदेश सरकारले देख्छ यहाँका दुःखहरू कहिलेकाहीँ होइन त्यही त देख्नुपर्ने हो चाहिँ एउटा सरकार हो त्यो सरकारले हामी पनि एउटा सरकार हो सरकारले भनेको कुरा चाहिँ सरकारले अझ त्यसलाई चाहिँ मध्यनजर गरेर त्यो कुरालाई चाहिँ गम्भीरका साथ चाहिँ उ गर्नुपर्ने हो अहिलेसम्म के छ भने यो चल्ता पुर्दा र बोलोला चाकरी चाप्लोसी भनौँ न चाहिँ यो चाकरी चाप्लोसी गरिन्न कसैको नि फ्याक कुरा गर्ने यो छ भन्ने अनि चाहिँ गरे गर्छन् नगर्ने त्यस्तो भएको हुनाले अहिलेसम्म नेपालको चाहिँ शासन प्रणाली चाहिँ चाकरीवाद र चाप्लुसीमा रहेको हुनाले अहिलेसम्म त्यस्तो देखिन्न अहिले भर्खरै चाहिँ अहिले हामीले माग राखिएको छ उ गरिएछ अहिले त्यो कुरा चाहिँ त्यो आरोप लगाइराख्ने त्यो दोष लगाइराख्ने होइन कि अझ विवेकपूर्वक जनतालाई त्यो जुन चाहिँ मौलिक हक अन्तर्गत बाँच्न पाउने सुरक्षा जुन खाद्यान्नको चाहिँ सुरक्षा पाउने चाहिँ यो संविधानले व्यवस्था गरेको हुनाले कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ अभिमत हो भनेको अहिले पनि उनीहरूका अगाडि गएर लम्पसार परेपछि मात्रै योजनाहरू आउने त्यो प्रथा चाहिँ अहिले पनि होइन अहिले व्यापक छ चाहिँ होइन प्रदेश केन्द्र जहाँ चाहिँ त्यस्तै रहेछ चाहिँ यहीँ पनि अझ होइन वार्ड अध्यक्षहरूलाई चाहिँ समान रूपमा गर्ने भनौँ अझ मान्छे अझ लुसी चारी गर्ने अझ त्यस्तो किसिमको चाहिँ धम्काएर हुन्छ कि के गरेर हुन्छ त्यस्तो किसिमको देखिन्छ कि तर हामीले त्यस्तो गर्नु देखाएनौँ यहाँ चाहिँ त्यस्तो तपाईँ आज खुरुक्क काम गर्ने हो अझ एउटा योजना ल्याउने योजनाअनुसार काम गर्ने यहाँ कसैको चाकरी गर्ने होइन अहिले चाहिँ भोट भनेको जनताको आफ्नो खुसीको हो स्वतन्त्रता छ भोट हाल्ने अधिकार अहिले मान्छेलाई चाहिँ मानसिक रूपमा तनाव दिएर मानसिक रूपमा चर्चर गरेर यस्तो गर्नु हुँदैन त्यस कारणले पनि के भन्दा अब हामीले चाहिँ यो विकास निर्माण हो भने निष्पक्ष रूपमा हामीले चाहिँ न्याय चाहिँ सामाजिक न्यायको आधारमा गर्नुपर्छ र मेरो के हो भने मेरो जबसम्म मान्छेलाई यो जग्गा जमिन राख्ने चाहिँ अधिकार हुन्छ तबसम्म चाहिँ समस्या हुन्छ विकास निर्माणमा पनि धेरै समस्या पर्ने त्यस कारण राज्यले यो चाहिँ भएको सबै जमिन जग्गा जमिनहरू चाहिँ राज्यको मातहत हुनुपर्छ अनि राज्यको मातहत भयो भने बल्ल विकासका साथ सबै काम कुरो गर्न सकिन्छ यहाँ एकजनाको मान्छेको चाहिँ 10,000 बिघा छ अझै हजारौँजना मान्छेको चाहिँ भूमिहीन छन् अथवा चाहिँ ऊ क्षमता छ काम गर्ने उस्याएर जागर भयो भने अझ जग्गा छैन जग्गा नभए चाहिँ विदेशिनु पर्ने चाहिँ अर्कैको उ गर्नुपर्ने त्यस कारणले पनि यो भूमिलाई राज्यको मातहत राख्दै घाँसबास सुरक्षा शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी सरकारले गर्ने हो भने नेपाल चाहिँ छिटै विकास हुनसक्छ र जुन किसिमको चाहिँ यो स्थानीय तहदेखि केन्द्रसम्म जुन किसिमको चाहिँ यो अहिले भ्रष्टाचार भयो भन्ने छ उहाँहरूको सम्पत्ति तुरुन्त चाहिँ उ गर्नुपर्छ छानबिन गरेर चाहिँ राष्ट्रियकरण गर्नुपर्छ चाहिँ निश्चित रूपमा चाहिँ राख्न दिने व्यक्तिलाई केही रूपमा होइन काम चला आफ्नो यताउता भयो नभए चाहिँ सम्पत्ति केका लागि चाहिँ आवश्यकै छैन खाना बस्न लाउन भयो भने केका लागि चाहिँ नाङ्गिआएको नाङ्गै जाने हो जबसम्म यो किसिम चाहिँ कन्सेप्टहरू राख्न सकिएन भने हामी चाहिँ न्याय दिन सक्दैनौँ यो चाकरी निजीकरण चाहिँ रोक्नु पर्यो निजीकरण एकदम रोक्नुपर्छ यो निजीता राख्नु केही पनि राख्नुहुन्न के चाहिँ निजी राख्यो कि अझ स्वार्थी भइहाल्यो मान्छे चाहिँ त्यहाँ भ्रष्टाचार अझ पैसो फल्नाले यति गरौँ उति गरौँ अझ कसैको पैसै छैन कसैको केही छैन भने त चाहिँ किन कमाउनु पर्यो र चाहिँ राज्यलाई योगदान गर्ने हो राज्यलाई चाहिँ त्यो किसिम हामीले चाहिँ सम्पत्ति हस्तान्तरण गर्ने राज्यले सबै कुराको सुरक्षा सेवा सुविधा सहित हाम्रो सुरक्षा भयो भने त किन पैसा चाहियो र आवश्यकै छैन र गाउँपालिकामा चाहिँ स्वास्थ्यको स्थिति त हामीले कुराकानी गरिसक्यौँ शिक्षाको खानेपानीको विद्युत पूर्वाधारको त्यो चाहिँ स्थिति कस्तो छ
खानेपानीमा अलि जटिलता छ। के छ भने पहिला हामी त खोला बोकेर खायौँ, त्यति बेला नि पानी चाहिँ मान्छेलाई चाहिँ त्यति चाहिँ अप्ठ्यारो थिएन। मान्छे चाहिँ 4 बजे 3 बजे उठ्ने जाने पानी लिने थियो। त्यसपछि चाहिँ सार्वजनिक धाराहरू भए चाहिँ मान्छे अलि अल्छी भए। अनि सार्वजनिक धारा हुँदाहुँदै चाहिँ व्यक्तिगत धाराहरू चाहिँ बन्दैछन्। मान्छे झन् चाहिँ के हो, झन् सुविधा भोगी भयो। अझै त्यो भएर पनि घरभित्र हालेर घरकै गाग्रोमा अथवा केहीमा चाहिँ राख्ने पानी चाहिँ त्यस्तो किसिमको चाहिँ यो चलन आएको। यो त समय परिस्थितिले पनि त्यो हुनु स्वाभाविकै हो। तर पनि के भन्दा हामी धेरै अल्छी भयौँ। त्यस कारणले खानेपानीलाई यो चाहिँ अहिलेको वातावरणले गर्दाखेरि अहिलेको जुन चाहिँ यातायात पूर्वाधार यो डोजर लगाइसकेपछि धेरै ठाउँको चाहिँ जङ्गलहरू नष्ट हुने, त्यहाँको चाहिँ भूक्षय हुने, डोजरले गर्दा त्यहाँ विकासभन्दा धेरै विनाश भएन। धेरै विनाश भयो। चाहिँ कम्ती बाटो चाहिँ हामी 15-20 मिनट त हिँड्न सकिन्छ नि चाहिँ। तर चाहिँ मान्छेले प्रत्येक घर टोल चाहिँ तँलाई भोट हालेको अनि हामीलाई नदिने भन्ने, अनि चाहिँ लग्नु खोज्यो भने फेरि खबरदार देख्लास् मेरो पाटो, मेरो बारी, मेरो तेरो बाबु सम्पत्ति यताउता जस्ता गर्ने के चाहिँ भनेर चाहिँ यस्ता तथानाम गाली गर्ने। त्यसले गर्दा पनि विकास निर्माणमा बाटो अहिलेसम्म चाहिँ सबभन्दा चाहिँ गम्भीर परिस्थिति बाटोले पारेको छ। मान्छेलाई 2 घर छ, त्यहाँ चाहिँ लैजानु पर्ने, चाहिँ 1 घर छ लैजानु पर्ने, अनि विद्युत पनि लैजानु पर्यो, खानेपानी लैजानु पर्यो, बाटो पनि लैजानु पर्यो, शिक्षा स्वास्थ्य सबै पनि दिनु पर्यो। त्यसले गर्दाखेरि बरु जटिलता छ। त्यस कारणले पनि अझ कम्तीमा नै राज्यको आफ्नो भूमि हुने नि त ल कब्जा गर्ने, ल यहाँ बस्ती निर्माण गर्ने, यहाँ चाहिँ फलफुल खेती गर्ने, यहाँ चाहिँ तरकारी खेती गर्ने, यहाँ पशुपालन गर्ने, ठ्याक छ क्या चाहिँ राज्यले नाम सुन्यो भने सहिलो हुन्छ। चाहिँ एकदम चाहिँ खण्ड खण्ड गरे चाहिँ यहाँ त चाहिँ आफ्नो छ, कसैको चाहिँ हुनेले चाहिँ गर्दैन, चाहिँ ऊ आफै सम्पन्न छ। अब पाहाडमा पनि छ, तराईमा पनि छ, चाहिँ उमा ठुल्ठुला सहरमा पनि घर छ, उसलाई त केही मतलब भयो र। त्यसले गर्दा पनि यस्ता गर्दाखेरि अझ जुन विकासको रफ्तार बढ्नुपर्ने त्यो रफ्तार चाहिँ अगाडि बढिसकेको छैन। त्यस कारणले चाहिँ खानेपानीको लागि समस्या छ। हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ निवेदन गरेका छौँ, कुरा गरेका छौँ। विद्युतको लागि पनि यो बडिघाट गाउँपालिकाभित्र केन्द्रीय लाइनको चाहिँ 60 टावरमा अहिले काम सुरु भएको छ। लकडाउनले गर्दाखेरि पोलहरू गाड्ने चाहिँ कामहरू, तारहरू टाङ्ने कामहरू चाहिँ स्थगित भएको छ र 3वटा वारमा हामीले चाहिँ अर्को वर्ष यो वर्ष सबै 60 टावरमा बाली दिने भन्ने चाहिँ किसिमको हो। चाहिँ यो लकडाउनले चाहिँ भएको छैन र आगामी वर्षसम्म सबै ठाउँमा चाहिँ बडिघाट गाउँपालिकामा केन्द्रीय लाइन जाने चाहिँ कुराको सुनिश्चित छ। यो लकडाउन नलम्बिएपछि यो चाहिँ हैन बत्ती त सबै घरमा पुगेछ। अनि प्रायसो 2-4% 126 घरमा चाहिँ बत्ती पुगेको छैन वार्ड नम्बर 10 मा। अरु टुकी बाल्न पनि स्थिति टुकी बाल्न सोलरहरू बाल्नु भएको छ। केही त्यस्ता घरहरू छन् जहाँ टुकी बाल्ने पनि छन्, 8-10 घर होलान्। तर चाहिँ हाम्रो गाउँपालिकामा 610 किलोवाट चाहिँ विद्युत छ। सबै ठाउँमा चाहिँ विद्युत छ। कहिलेकाहीँ यो झरी बादल खोला नालाले गर्दाखेरि चाहिँ स्थगित हुन्छ अथवा बन्द हुन्छ, नभए अरू बेला पुग्छ र बढी पनि छ। शिक्षाको सूचक चाहिँ राम्रै छ। शिक्षा चाहिँ हाम्रो बडिघाट गाउँपालिकामा 65वटा चाहिँ सामुदायिक विद्यालय र 3वटा चाहिँ संस्थागत विद्यालय छन्। 13वटा मावि छ। 13वटा माविमा एउटा नमुना मावि पनि छ। त्यसले गर्दाखेरि शिक्षाको पहुँच जो सन्तोषजनक छ। यहाँ चाहिँ अरू गाउँपालिकाभन्दा यहाँ चाहिँ शिक्षाको स्थिति यो तल्लो जुन चाहिँ यो हाइवेको चाहिँ नजिकको वार्डहरू छन् उहाँ चाहिँ राम्रो छ। यहाँ झन्डै यहाँ चाहिँ 15-16 जना PhD गरेका मान्छेहरू पनि छन्, जहाँ यहाँ छैनन्। केही चाहिँ काठमाडौँ छन्, कोही अमेरिका बेलायततिर छन्। जो शिक्षा चाहिँ स्थिति माथि उपल्लो जनजाति र दलितमा चाहिँ कम छ, अन्य जातिमा चाहिँ राम्रो। मेरा बालबालिका अहिले पनि बाहिरै छन्। 6-7% बाहिरै छन्। अब जाने यताउता गर्ने, अझ यो गरिबीले गर्दाखेरि अझै बच्चा बढी जन्माउने, अनि चाहिँ तिनलाई पालन पोषण गर्नुको लागि अर्कोको चाहिँ काम गर्नुपर्ने, मजदुरी गर्नुपर्ने, अनि मजदुरी गरिसकेपछि चाहिँ लगातार वर्षाउति चाहिँ छोराछोरी पाउने। त्यसले गर्दा पनि एउटा पायो अर्कोलाई हेर्ने, अर्को पायो अर्कोलाई हेर्ने। त्यसले गर्दा पनि चाहिँ त्यही
10% जति सामान्य रूपमा चाहिँ स्कुल जान छोड्नु त्यस्तै होला जस्तो लाग्छ मलाई। तिनीहरूलाई विद्यालयको पहुँचमा ल्याउनु जरुरी छ, एकदम जरुरी छ। अब म पनि भनेला त के गर्नुपर्छ बढी गाउँपालिका हामी चाहिँ उ गर्छौँ भने पटक्कै नमान्दा रहेछन् चाहिँ एक दिन लगु अर्को दिन चाहिँ भागेर जाने। त्यसले गर्दा जबसम्म बाबुआमा चेतना छैन भने छोराछोरी स्कुल जानु चाहिँ गाह्रो हुँदो रहेछ। र समग्रमा बर्दिघाट गाउँपालिकाको विकासमा तपाईँहरू एकीकृत रूपमै लाग्नु भएको छ। एकदम हामी चाहिँ एउटा हामी योजनाबद्ध तरिकाले लाग्ने भनेका थियौँ, तर चाहिँ त्यही हुँदो रहेछ। म टाक्छु मुरु बन्छु टाक्छु घुरु चाहिँ मैले एउटा मेरो चाहिँ डिस्ट्रिक्ट एकातिर हुन्छ, वार्ड अध्यक्ष एकातिर हुन्छ, वार्ड सदस्य अर्कोतिर हुन्छ, त्यहाँका जनता अर्कोतिर हुन्छ, अनि राजनीतिक दलहरूको आफ्नो चाहिँ स्वार्थ हुन्छ। त्यसले गर्दाखेरि जुन किसिमको चाहिँ एउटा चाहिँ मियोको रूपमा एउटा चाहिँ अर्जुन दृष्टिको लाग्नुपर्ने त्यो चाहिँ बरु गाह्रो छ, अप्ठ्यारो छ। हामी चाहिँ भनेका छौँ हामी चाहिँ विकासहरूलाई चाहिँ हामी चाहिँ डिपिआर चाहिँ 2टा बाटोको डिपिआर बनाएका छौँ। यहाँ हामीले चाहिँ गाउँपालिका भवन बनाउने भनेर चाहिँ टेन्डरसम्म गऱ्यौँ। यो बर्दिघाट गाउँपालिकाको विकासको लागि हामीले चाहिँ एउटा चाहिँ क्याट स्काई भेटर ल्यायौँ हामी चाहिँ 1,35,00,000मा र चाहिँ गाउँपालिका आफ्नै र 52 लाखको हामीले चाहिँ ब्याको लोडर पनि ल्यायौँ। त्यसले गर्दाखेरि यसरी लेख्दाखेरि हामी चाहिँ सस्तो छिटो छरितो चाहिँ विकास होला भनेर हामीले चाहिँ एउटा सम्पत्ति रूपमा पनि जोडेका छौँ। त्यसले गर्दाखेरि बाटोघाटोलाई चाहिँ सहज रूपमा चाहिँ अगाडि बढाउनुको लागि भनेर हामीले अहिले गौरवको योजना हामी चाहिँ 1,80,00,000को एउटा हामीले गौरवको योजना पनि सुरु गरेका छौँ। यहाँ चाहिँ पर्यटकीय स्थलहरू छन्, तिनीहरूलाई पनि व्यवस्थित गरेर एउटा चमेर करुणा गुफा भनेर गरेका छौँ। त्यहाँ अत्यन्तै चाहिँ मनमोहक गुफा छ। त्यसलाई चाहिँ हामी चाहिँ झन्डै 35 लाख खर्च गरेर चाहिँ लगभग अन्तिम अवस्थामा छ। केही त्यसलाई चाहिँ उगरियो भने हुन्छ। त्यस्तै यहाँ चाहिँ थानापति मन्दिर भन्ने यहाँको चाहिँ प्रसिद्ध मन्दिर, त्यो मन्दिरलाई पनि गेट सेट बनाउने, त्यसलाई चाहिँ जीर्णोद्धार भएको छ, डिपिआर बनाएका छौँ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ एउटा भ्यू टावर बनाउने भनेर चाहिँ डिपिआर बनाएका छौँ। यता अन्धान्डी ताल भनेर डिपिआर बनाएका छौँ। यो थामा चौरमा चाहिँ हामी चाहिँ मन्दिर बनाउने भनेर पनि त्यो पर्यटक स्थल भनेर 10 लाख बजेटिङ गरेका छौँ। यस्तै गरेर महत्त्वपूर्ण ठाउँहरू छन्, देवी ढोका, जन्तेढुङ्गा, शिवलोङा भन्ने चाहिँ हाम्रो चाहिँ यो बर्दिघाट गाउँपालिका 648 देखि चाहिँ 3501 मिटरसम्म समुद्रको सतह उचाइ छ। त्यस कारणले पनि यहाँ चाहिँ सम्मदेखि चाहिँ हिउँ पर्ने ठाउँहरू छन्, जडीबुटीहरू, यहाँ वन्यजन्तुहरू महत्त्वपूर्ण चाहिँ जडीबुटी र वन्यजन्तुहरू छन्, त्यसलाई संरक्षण गर्ने, त्यसलाई चाहिँ हामीले अलिकति चाहिँ समृद्धि गर्ने प्रबन्धन गरियो भने राम्रो हुन्छ। र यहाँको महत्त्वपूर्ण चाहिँ अहिले चाहिँ यति राम्रो चाहिँ लालीगुराँस पुरै वनै चाहिँ र राताम्य भयो। त्यसले गर्दाखेरि त्यहाँ जाँदाखेरि मान्छेलाई अर्कै चाहिँ हुने के चाहिँ मनस्थिति कि यहीँ बसौँ, रुखमै बसौँ जस्तो हुने त्यस्तो किसिमको चाहिँ ठाउँ क्षेत्रहरू छन्। र अर्को समस्या के छ भने बर्दिघाट नदी झन्डै चाहिँ 20 किलोमिटर जति हाम्रो चाहिँ यो बर्दिघाट नदी बगेको छ। यहाँ त तटबन्ध र यो खोलाको नदीको किनारमा बस्तीहरू भएको, खेतहरू भएको हुनाले अलिकति यो तटबन्ध अलि ठुलो रकम लाग्ने, त्यसै हामी केन्द्रमा प्रस्ताव गरेका छौँ। यो भयो भने यहाँको अलि चाहिँ बस्ती अलि सुरक्षित हुने अवस्था चाहिँ देखिन्छ। जस विकासको लहर चलिरहेको छ त्यसमा तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रबाट गर्न सक्ने योगदान गरिराख्नु भएको छ र बितेको 3 वर्षमा बर्दिघाट गाउँपालिकावासीले केही त अवश्य पाए होइन? मान्छेलाई त्यही हो कि आफू अनुकूल हुँदा सबै पायो भने, आफ्नो प्रतिकूल हुँदा केही पनि पाएन भने यो मान्छेको चाहिँ यो दोषारोपण गर्ने चलन भएको हुनाले अझ हामी चाहिँ केही गराएको छौँ भने त त्यति राज्यले चाहिँ नगरेको कुरा हामी आफै गर्न सक्ने होइन। आन्तरिक स्रोत साधन छैन यहाँ, फेरि आन्तरिक स्रोत साधन नभएको कारणले आफ्नै बजेट बनाएर आफ्नै किसिमको विकास गर्न सकिन्न। हामी त चाहिँ सङ्घ र प्रदेशको बजेटबाट हामीले चाहिँ विकास गर्ने, त्यसमा मात्र अत्यन्तै के हो भन्दाखेरि ध्यान चाहिँ कहीँ कतै चुवाट नहोस्, कहीँ कतै चाहिँ चलखेल नहोस्, भ्रष्टाचार नहोस् भनेर हामीले चाहिँ यस कुरामा अत्यन्तै कराई गरेका छौँ। कहीँ कतै त्यस्तो चाहिँ आयो भने हामीले चाहिँ के हो तपाईँको चाहिँ यस्तो यस्तो कुरा छ के हो भनेर हामीले चाहिँ ठाडो कारबाही गर्ने, चाहिँ जानकारी दिने, उपभोक्ता समूहलाई जानकारी दिने, त्यसो गरेका छौँ। अहिलेसम्म त्यस्तो चाहिँ यो बर्दिघाट गाउँपालिका यस्तो भ्रष्टाचार भयो यसो गरौँ भनेर अहिलेसम्म कसैले औँला थराएको र कसैले भनेको चाहिँ थाहा पाइएन। त्यही अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यस्तो चाहिँ थाहा पाए त्यस्तो गर्नेलाई हामी चाहिँ तुरन्त कारबाही गर्ने भनेर हामी चाहिँ प्रशासक अधिकृत र म बिच
यदि तपाईँ कर्मचारीलाई पनि उ गर्नुहोस्, जनप्रतिनिधि कहीँ त्यस्तो हुन्छ भने म उ गर्छु चाहिँ त्यो खबरदारी गर्ने, त्यस्तो भएपछि कसैलाई बाँकी नराख्ने गरी कानुनी कारबाही गर्ने भनेर भनेका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अहिलेसम्म थाहा पाइए होइन। चाहिँ विकासको रूप चाहिँ त्यो कछुवाको तालले चाहिँ आस्ते आस्ते जाला, यो समय परिस्थितिले चाहिँ नहुने कुरामा चाहिँ अगाडि बढ्ने हो। तपाईहरू निष्ठाका साथ यसको विकासमा र नागरिकको पक्षमा काम गर्न निरन्तर लाग्नुहुनेछ, त्यो अपेक्षा लिन्छु। र अन्तिममा यो समय र संवादका निमित्त म सधैँ आभारी छु। धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। जुन किसिमको चाहिँ पोखराबाट फेवा चाहिँ टिभीबाट जुन आएर चाहिँ यस्तो महत्त्वपूर्ण चाहिँ समय लिनु चाहिँ जुन किसिमको चाहिँ बडिघाट गाउँपालिकाका जनताको लागि, बडिघाटको समृद्धिको लागि जुन किसिमको चाहिँ उहाँलाई दुःख पाएर जुन आउनुभयो, जुनको चाहिँ तपाईँहरूले चाहिँ महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण चाहिँ प्रश्नहरू गर्नुभयो, त्यसको चाहिँ जवाफहरू चाहिँ जुन चाहिँ सकेसम्म दिने कोसिस गरेँ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद सहित चाहिँ जुन किसिमको आउनुभयो त्यसको लागि यो चाहिँ यो फेवा टिभीको जुन किसिमको देशव्यापी रूपमा जुन चाहिँ जनताको पक्षमा चाहिँ काम गरेको छ, त्यसको लागि यो नयाँ वर्ष 2077को ढिलै भए पनि शुभकामना दिँदै यहाँहरूको जुन यो अझै प्रगति, अझै उन्नति र जनताको पक्षमा, राष्ट्रको पक्षमा जुन आवाजहरू घन्काउँदै अगाडि जानको लागि म बडिघाट गाउँपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँहरूको जुन फेवा टेलिभिजनलाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शक पनि हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र हामी अहिले बडिघाट गाउँपालिका छौँ। यो पश्चिम बागलुङको भेग पर्छ र हामीले यस गाउँपालिकाको विकासको पछिल्लो परिदृश्यका बारेमा कुराकानी गर्दैथ्यौँ र कोरोना भाइरस नियन्त्रण, रोकथाम र व्यवस्थापनका सम्बन्धमा पनि गाउँपालिकाले गरेका प्रयासहरूका बारेमा पनि हामीले कुराकानी गर्दैथ्यौँ। यहाँ पछिल्लो समय मुलुकका विभिन्न सहरहरूबाट आउन प्रतिबन्ध लगाइएको छ। बिचको समयमा आउनेहरूलाई क्वारेन्टाइनमा राखेर उनीहरूलाई विधिपूर्वक घर पठाइएको छ र अहिले घरमा बस्न, होम क्वारेन्टाइनमा बस्न आह्वान गरिएको छ। म पनि यही आग्रह गर्दछु, बडिघाट गाउँपालिकाको यो ठाउँमा उभिएर कृपया घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। तपाईँ कोरोना भाइरस विरुद्धको लडाईँ र यो अभियानमा सार्थक उपलब्धि हासिल गर्नका निमित्त घरमै बस्ने हो र सुरक्षित रहने हो। यही आग्रह गर्छु। बडिघाट गाउँपालिकाको विकास साँच्चैकै बिस्तारै सिँढी चढिरहेको छ, यो उक्लिराखोस्, म यही कामना गर्छु। क्यामेरामा सागरजी हुनुहुन्छ, म बडिघाट गाउँपालिकामा छु र मैले यसअघि कुराकानी गर्दै थिएँ बडिघाट गाउँपालिकाका अध्यक्ष मेहर सिंह पाइजासँग। हवस् त, यसका साथै आजको यो कार्यक्रम यही बिचमा छु। म अहिले बडिघाट गाउँपालिकामा रहेर बडिघाट गाउँपालिकाका अध्यक्ष मेहर सिंह पाइजासँग कुराकानी गरिरहेको थिएँ। खास गरी बडिघाट गाउँपालिकामा पनि कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका सम्बन्धमा कैयन प्रयासहरू स्थानीय सरकारको तर्फबाट स्थानीय जनप्रतिनिधिहरूले गरिरहेका छन्। यो असाध्यै प्रशंसनीय कार्य हो र यस क्षेत्रको विकासका निमित्त, यस गाउँपालिकाको विकासका निमित्त पनि उनीहरूले निरन्तर आफ्नो प्रयासलाई जारी राखेका छन्। म कामना गर्छु बडिघाट गाउँपालिका यिनै जनप्रतिनिधिको नेतृत्वमा थप समृद्ध बनोस् र यहाँका जनताको जीवनशैली सामान्य अवस्थाबाट सुदृढ हुँदै अगाडि बढोस्, म यो कामना गर्दछु। क्यामेरामा सागरलाई धन्यवाद। पश्चिम बागलुङको बडिघाट गाउँपालिकाबाट म भीम बिदा माग्छु। बिदा पाऊँ। नमस्ते।